नमस्कार, आज हामी रङको राजनीतिका बारेमा कुराकानी गर्दैछौँ। कालो वर्णका सम्बन्धमा अहिले निकै ठुलो चर्चा परिचर्चा छ राजनीतिक वृत्तमा। आज हामीसँग एकजना त्यस्तो नेता हुनुहुन्छ जसको वर्ण कालो छ, तर राष्ट्रियता र स्वाधीनताको सवालमा उहाँको उचाइ निकै माथि छ। लालबाबु पण्डित आजको अध्यायमा हामीसँग हुनुहुन्छ। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। आज म तपाईँसँग रङको कुरा पनि गर्छु। तपाईँलाई मनमा लागेको कुरा गर्न सक्नुहुन्छ। तपाईँ कालो वर्णको हुनुहुन्छ, कालो वर्ण चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो राम्रो नराम्रो कस्तो लाग्छ? म गौरव गर्छु, म गौरव गर्छु र म एकचोटि म राजेश हमालजी र म एउटै प्लेनमा परेका थिएँ। अनि राजेश हमालजीले भन्नुभयो, आजकल हामीभन्दा पनि तपाईँ धेरै मिडियामा आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। मैले भनेको थिएँ, प्लेनमै भनेको थिएँ कि म कालो भए पनि धेरैको मन र विश्वास जित्न सफल भएकोले गर्दा मलाई धेरैले मन पराउँछन् र म आफूलाई गौरवान्वित महसुस गर्छु। मनोज गजुरेलले त तपाईँ जस्तो बन्न कालो मोसो नै दल्नु पर्यो। हो, मनोज गजुरेलजीले त अब गाई जात्रा यहाँ चलाउनु भयो, देशभरि चाहिँ महोत्सवहरूमा जानुभयो र संयुक्त राष्ट्रसङ्घको भवनको अगाडि पनि उहाँले चाहिँ मेरो चाहिँ अभिनय गर्नुभयो र विभिन्न युरोपका र अरबका थुप्रै देशहरूमा मेरो अभिनय गर्नुभएको छ र म यसपटक पनि म गाई जात्रामा गएँ र उहाँले फरक प्रसङ्गमा गरे पनि मेरो सराहना नै गर्नुभएको थियो। अहिले तपाईँको पार्टीकै शङ्कर पोखरेलजी स्थायी समिति सदस्यले अलिकति मधेसको चित्त दुखाउनु भयो भनेर कुरा आएको छ कि, तपाईँको चित्त दुखेको छ कि छैन? त्यो लेखाइ मैले पनि पढेँ, त्यसले चाहिँ खास गरिकन तराई मधेसमा रहनुभएका र अझै भन्ने हुन्छ भन्दाखेरि अलिकति रङरूप चाहिँ कालो भएका मानिसहरूलाई अलिकति चाहिँ अमिलो चाहिँ महसुस भएको छ र कालो मान्छे चाहिँ मात्र मधेसमा हुँदैनन्। अहिले तपाईँ कालीकोट जानुभयो, जुम्ला जानुभयो अथवा हिमाली कतिपय ठाउँमा जानुभयो, काठमाडौँको प्रोपर कतिपय नेवार समुदायमा पनि चाहिँ मभन्दा पनि कालो मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि संसारबाट नै चाहिँ अब रङभेद चाहिँ समाप्त भइसकेको कारणले गर्दाखेरि अब त्यो कुनै रूप रङलाई लिएर भन्दा पनि सबैको नेपालीको मन जित्ने गरी हरेक पार्टीका नेताहरूले अथवा सामाजिक कार्यकर्ताहरूले अथवा खेरि सामाजिक व्यक्तित्वहरूले चाहिँ त्यो भन्नु उपयुक्त हुन्छ। कसैले कसैको चित्त दुखाउनु हुँदैन। अलिकति दुखेको छ भने रियलाइज गर्नुपर्छ, कमजोरी भएको छ भने त्यो कमजोरी चाहिँ सच्याउनुपर्छ। उहाँसँग हामीले कुराकानी गर्न पनि खोजेका थियौँ, उहाँले हुन्छ भन्दा भन्दै अन्तिम समयमा उहाँले फेरि अनिच्छा पनि व्यक्त गर्नुभयो यसबारेमा बोल्नका लागि। तपाईँलाई यस्तो लाग्छ कि उहाँको अभिव्यक्तिको अर्थ बङ्गाइएको होइन कि त्यसमा केही न केही कमजोरी छ? अब त्यो लेखाइमा केही केही कमजोरी छ, तर त्यसलाई अलि बढी प्रचार पनि गरिएको छ। जे लेख्नुभएको यथार्थमा चाहिँ त्यसले चाहिँ खास गरिकन तराई मधेसमा र रङ्गको हिसाबले अलिकति कालो अनुहार भएका मान्छेहरूको चित्त दुखेको छ। त्यसै चित्त दुखेको अनुभूति गरेर नै उहाँले चाहिँ ट्विटरबाट आफ्नो चाहिँ त्यो स्ट्याटस हटाइसक्नु भएको कारणले गर्दा एक किसिमले भन्ने हो भने स्वीकारोक्ति गरिसक्नु भएको छ। यो चाहिँ अलि पचेन भने यो रङ्ग विरोधी चाहिँ पार्टीभित्र पनि देखिन्छ भन्छन् कि, त्यो अभिव्यक्त मात्रै भएको एउटा स्ट्याटसमा कहीँ न कहीँ व्यवहारमा पनि त्यो देखिन्छ? अब जहाँसम्म विभेदहरू विभिन्न खाले विभेदहरूमध्ये चाहिँ अब अहिले चाहिँ छन्, अहिले पनि त्यो विभिन्न ठाउँमा देखिन्छन्, तर हामी विभेदलाई समाप्त गर्न हिँडेका छौँ। सबै विभेद समाप्त भइसकेको भए त्यसको निम्ति चाहिँ संस्थागत रूपमा लड्नुपर्ने स्थिति हुने थिएन। त्यसै कारणले गर्दा म चाहिँ नेपालमा राजनीतिक रूपमा उठ्ने फरक फरक राष्ट्रियता चाहे
फरक फरक जातीय कुरासँग जोडिएर होस् अथवा सामुदायिक कुरासँग जोडिएर होस् या साम्प्रदायिक कुरासँग जोडिएर होस् यो सबै कुराको म विरोधमा हुन्छु. त्यसकारणले गर्दाखेरि संसारमै भनौँ न नेल्सन मन्डेला चर्चित भए रङ्गभेदको विरोधकै कारणले गर्दाखेरि चर्चित भए है. त्यसको निम्ति उनले चाहिँ आफ्नो त्याग र समर्पण कसरी चाहिँ गरे भन्ने कुरा त सन् 26 वर्ष जेल बसेर भए पनि त्यसको निम्ति आफैमा काला थिए है. त्यसैले गर्दाखेरि म पनि अब अहिलेले भन्नुहुन्छ भने नेपालका थुप्रै नेताहरू भनौँ न कि अब मै पनि अब चाहिँ म कालो रूप रङको छु तर म मेरो अन्तर्जातीय विवाह छ मेरो परिवार गरी छिन्. त्यस कारणले मेरो परिवारलाई सोद्धाखेरि पनि मेरो परिवारले पनि त्यो चाहिँ स्ट्याटस चाहिँ चित्त बुझाइनन्. त्यस कारणले गर्दाखेरि चित्त नबुझेकै कारणले गर्दाखेरि त्यसको चाहिँ विरोध हुनु स्वाभाविक कुरा हो. तर त्यसमाथि थप फुलबुट्टा बढेर चाहिँ विरोधकै निम्ति विरोध गरिराख्नु चाहिँ उपयुक्त हुँदैन. र मैले चाहिँ हरेक समय भन्ने गर्छु कहिलेकाहीँ नेताहरूले चाहिँ अलिकति कुन शब्द प्रयोग गर्ने नगर्ने कुरामा ध्यान नपुर्याइदिँदाखेरि धेरैको चित्त त दुख्न सक्छ अथवा धेरैलाई चाहिँ त्यसले चाहिँ पिरोल्न सक्छ र त्यो कमजोरीलाई हट्याउनु अथवा शब्दको प्रयोग गलत हिसाबले भएको हो कि सही रूपमा दिमाग चाहिँ त्यहाँ प्रतिबिम्बित भएको. अब मैले त्यहाँ हेर्दाखेरि चाहिँ जुन शब्दको प्रयोग भएको छ त्यो शब्दको प्रयोग उचित छैन. त्यस कारणले गर्दाखेरि यदि चाहिँ उहाँको मूल भावना नै त्यही भएको भए चाहिँ उहाँले स्ट्याटस हटाउनुहुन्थेन र यो ठिक छ भनेर प्रतिवादमा उत्रिनुहुन्थ्यो. तर उहाँहरूले चाहिँ स्ट्याटस हटाउनुभयो अनुभूति गर्नुभयो. कहिलेकाहीँ भाषाको विद्यार्थी हामी लिङ्ग्विस्टिक फर्मेसनको बारेमा पढ्छौँ. मान्छेको दिमागमा जुन कुरा घुमिराखेको हुन्छ कहीँ न कहीँ अभिव्यक्त हुन्छ जान अनजानमा र मान्छे त्यसबाट फेरि सच्याउन खोज्छ भनेर भनिन्छ कि हो. कमजोरी भयो भने सच्याउनु नै सबैभन्दा ठुलो बुद्धिमानी हो. भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि शङ्कर पोखरेलले यो मानेमा माफी माग्नुपर्छ आम रूपमा. माफी माग्नुपर्छ भन्ने होइन, त्यो कमजोरी भएको हो, लेखनमा कमजोरी भएकै हो, त्रुटि भएकै हो. त्यस कारणले हटाउनु भएकै हो. हटाउनु भएकोले गर्दाखेरि एक किसिमले रियलाइज गरिसक्नु भएको छ र कान समातेर उठवास गर्ने गरिकन चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्ने त्यो अवस्था होइन. त्यही नै दृष्टिकोण भएको भए त्यो दिन पनि आउँथ्यो. तर त्यो दृष्टिकोण नभएकोले गर्दा त्यो भुलचुक नै भएको हो. त्यो दृष्टिकोण होइन भन्ने कसरी थाहा पाउने फेरि? अब दृष्टिकोण होइन भने थाहा पाउने भनेको त पहिलो कुरा चाहिँ उहाँले चाहिँ स्वीकार गरेर हटाइसक्नु. चौतर्फी विरोध भएपछि आलोचनाको भुङ्ग्रोमा परेपछि ठेक्न नसकेपछि उहाँले हटाउनु भएको होइन. एउटा कुरा के हो भने धेरै पछि हटाउनु भएको होइन, तुरुन्त चाहिँ जब कहीँबाट कसैले चाहिँ थोरै भए पनि विरोध गर्न थाले त्यसपछि तुरुन्तै हटाउनु भएको. ज्याद्रो देखाएर म अहिले हटाउँदै हटाउँदिनँ अनि काल काबु भइसकेपछि हटाउने भएको भए धेरै पछि हटाउनुहुन्थ्यो. तर उहाँ सुरुमै हटाउनु भएकोले गर्दा उहाँमा चाहिँ त्यो अनुभूति भएछ भन्ने कुरा चाहिँ म त्यस्तो भएको छ भने तपाईँले कुरा गर्नुभएको छ कि छैन? मसँग भेट चाहिँ भएको छैन, उहाँ बाहिर जानुभएको. पार्टीमा यो छलफलको विषय हो कि होइन? अब पार्टीको जहाँसम्म केन्द्रीय कमिटीको बैठक हुँदाखेरि खेरि बैठकमा पनि कुरा होला. तर के भने उहाँसँग चाहिँ भेट भयो भने म उहाँसँगै पनि कुरा गर्छु, त्यस बारेमा म कुरा गर्छु. तपाईँको श्रीमती हाम्रो प्रिय भाउजूको चित्त दुख्यो, तपाईँलाई आफैलाई पनि अलिकति चित्त दुख्यो, आम पङ्क्तिलाई चित्त दुखेर पुतला दहन भयो भनेपछि त्यो कुरा पार्टीको औपचारिक बहसको विषय हो कि होइन? अब एउटा कुरा के हो भने यसलाई विषयवस्तुको रूपमा कसरी लिने भन्ने प्रश्न एउटा हो. तर कुरो के हो भने नेपालीको मनमा चाहिँ चित्त दुखेकै हुनाले गर्दा प्रतिवाद भयो र प्रतिवाद जब हुन सुरु गरे त्यतिखेरै हटाइहाल्नुभयो, बुझिहाल्नुभयो सचेतनतापूर्वक मबाट केही कमजोरी भयो भने अनुभूति गरिसक्नुभयो. अनुभूति गरिसक्नु भएको कारणले गर्दा हटाइदिनुहाल्नु भनेको. एमाले यस्तो पार्टी हो जहाँ जसले जे पनि भन्न सक्छ आफै त्यसलाई फिर्ता पनि लिन सक्छ, छलफल चाहिँ त्यहाँ हुँदैन. होइन, छलफल हुन्छ तर छलफलको चाहिँ थलो
हुन्छ, छलफलको थलोमा चाहिँ छलफल हुन्छ, नहुने होइन। तर अहिले के हो भन्दाखेरि मिटिङ बैठक नभएको कारणले गर्दाखेरि चाहिँ अब मलाई अनुभूति नभएको, म पनि एमालेकै केही पोलिट ब्युरो सदस्य हो, उहाँ थाई कमिटीको सदस्य हो। अब मैले यो छलफलको परिणाम हो भनेर त मैले भनिनँ नि, मैले त चाहिँ मलाई लागेको कुरा चाहिँ मैले व्यक्तिगत रूपमा भने, उहाँलाई लागेको कुरा चाहिँ व्यक्तिगत रूपमा चाहिँ लेख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पार्टीको निर्णय थिएन नि। तर एमालेको हामीले अलिकति हेऱ्यौँ भने, जस्तो अध्यक्षजीले भनिदिनुभयो, यदि मधेस प्रदेश पहिचानको कुरा गर्ने हो भने बिहारसम्म जाऊ, उत्तर प्रदेशमा जाऊ भनेर कुरा आयो। अर्को अध्यक्ष नजिकै रहेको शङ्कर पोखरेलजीको यस्तो कुरा आयो जसले तपाईँलाई नै चोट पुऱ्यायो, भनेपछि कहीँ न कहीँ नेताहरूको दृष्टिमा मधेसप्रति पूर्वाग्रह छ। होइन, यो मधेसप्रति पूर्वाग्रह भन्दा पनि कहिलेकाहीँ चाहिँ बोल्दाखेरि ट्रङ स्लिप हुन्छ, लेख्दाखेरि कहिलेकाहीँ गलत लेखिन्छ, अथवाखेरि चाहिँ कहिलेकाहीँ गलतै हुन्छन्। हामी शरीरमा चाहिँ मैलो हुन्छ, अच्छा पसिना आउँछ, अनि त्यसपछि चाहिँ हामी नुहाइधुवाई गर्छौँ, एकचोटि नुहाइधुवाई गरेर र पुग्दैन, पटक पटक गर्छौँ। त्यसै कारणले मैले भन्दै आएको छु, नेपालको स्थापनाको सन्दर्भसँगै म भन्दै आएको छु। नेपालको स्थापनाको सन्दर्भ त खास गरी काठमाडौँ उपत्यकासँग जोडिएर भएको छ। काठमाडौँ उपत्यकामा चाहिँ सबैभन्दा पहिला व्यवस्थित शासन प्रणाली गर्ने चाहिँ को भन्दा त गोपालवंशी हुन्। अब अहिले चाहिँ नेपालमा गोपालवंशी हामी हौँ भन्ने त को छ भने यादवजी यादव हुनुहुन्छ, किनभने गोपालवंशी भनेको गाई पाल्ने नै हो। तर अहिले चाहिँ अब हेर्नुहोस् न चाहिँ उपेन्द्र यादवजीले भन्नुहुन्छ, महेन्द्र यादवजीले भन्नुहुन्छ, सबै यादवले भन्नुहुन्न, तर के भन्नुहुन्छ भने नै चाहिँ दुई राष्ट्रियताको मान्यता राख्नुहुन्छ, पहाड अलग राष्ट्रियता हो, मधेस अलग राष्ट्रियता हो। म भन्ने गर्छु कि काठमाडौँ उपत्यका थलो हो भने तपाईँ कहाँ मधेस मात्रै एक्लै खोज्दै हिँड्नु भएको छ? समग्र नेपाल नै हाम्रो हो। यहाँ यो देशको राष्ट्रपति हुनुहोस्, यो देशको प्रधानमन्त्री हुनुहोस्, अब कहाँ अलग प्रदेश खोजेर त्यसको मुख्यमन्त्रीको निम्ति लडाइँ लड्नुपर्ने स्थिति त होइन नि। त्यस कारणले गर्दा समग्र देश, चाहे पहाड होस् या तराई या मधेस होस्, सबै हामी नेपाल हौँ, नेपाली हौँ, र सबै मिलेर नेपाल र नेपालीलाई समृद्ध बनाउनु पनि छ, रक्षा गर्नु पनि छ। त्यस कारणले हामी बिचमा चाहिँ विभेद कहाँ छ खोज्ने होइन कि, विभेद कहाँ छ त्यो विभेदलाई मेटाउने हो, एकता खोज्ने। म तपाईँलाई नै केन्द्रमा राखेर विभेदको कुरा गर्छु। तपाईँ आम रूपमा अत्यन्त लोकप्रिय नेतामा पर्नुहुन्छ र सबैले कल्पना गरेका थिए एमालेको उपाध्यक्षमा तपाईँ सर्वाधिक मत चाहिँ विजयी हुनुहुनेछ, तर तपाईँ पराजित हुनुभयो। विभेद त मनमा छ नि, त्यो विभेद मतमा देखिन्छ। गोप्य मतदानबाट म थोरै मतले पराजित भएको हुँ, तर म आफूलाई के ठान्छु भने पदमा पदीय हिसाबले त्यतिखेर उपाध्यक्ष त म पराजित भएँ। अब म अहिले पोलिट ब्युरोको सदस्य छु, तर म आफूलाई कहिलेकाहीँ बाजीगर ठान्छु। मैले एउटा चाहिँ बाजीगर सिनेमा हेरेको थिएँ, कसैले हारेर पनि जितेको स्थितिमा चाहिँ त्यसलाई बाजीगर भन्छन्। म अहिले चाहिँ जनताको मन मस्तिष्कमा चाहिँ लालबाबु पण्डित भन्ने मान्छे पनि छ, जसले कि थोरै भए पनि देशको निम्ति केही सोच्छ र केही कुरा भन्छ, निडरपूर्वक भन्छ छ र कोहीसँग डराउँदैन, र नेपाल र नेपालीको भविष्यको निम्ति केही सोच्ने नै एकजना असल व्यक्ति हो भन्ने कुरा मात्र बुझिदिए पनि मलाई राम्रो लाग्छ। त्यस कारणले अहिलेसम्म होला मेरो विरोधमा बोल्नेवाला पनि होलान्, हुँदैन भन्ने कुरा होइन, तर मैले धेरै माया र सहानुभूति पाएको छु, समर्थन पाएको छु, सहयोग पाएको छु। पाउनुभयो तर तपाईँले मत पाउनु भएन, जबकि तपाईँको लोकप्रियता एकदमै उचाइमा थियो। अब मतको हिसाब भन्नुहुन्छ भने अब मैले परीक्षाको घडी आउँदैछन्, त्यस कारण भविष्यमा परीक्षाको घडीबाट म फेरि उत्रिनेछु, र पहिला पनि म चाहिँ आफ्नो जन्मथलो छोडेर गएर मोरङमा चाहिँ मैले पटक पटक चुनाव जितेर आएको छु, विश्वास जितेरै आएको छु, र मलाई विश्वास छ कि सम्पूर्ण नेपालीको म कुनै दिन यदि मतबाट हुन्छ भने पनि म विश्वास जितेर परिणाम ल्याएर देखाउँछु भन्ने नै छ। तर मैले एउटा कुरा म के कुरा मान्दिनँ भने नि, कतिपय नेपालमा नेताहरू छन् जसले नेपाल
को सिंगो भविष्य सोचने भन्दा पनि निजी आफ्नो भविष्य कसरी चाहिँ उत्थान हुन सक्छ आफ्नो सन्ततिको निम्ति मात्रै कसरी उत्थान हुन सक्छ अथवा मौका मिल्यो भने मलाई यहाँ संकट पर्यो भने म अरु पनि देशको चाहिँ मा चाहिँ केही न केही आफ्नो व्यवस्था गरिराखौं जसले गर्दा भाग्नु पर्यो भने पनि लुक्ने ठाउँ होस् भने म त के भन्छु भने जसले यो सोच्नुहुन्छ अथवा आफ्ना छोराछोरीलाई विदेशमा लगेर राख्नुहुन्छ श्रीमतीलाई विदेशमा राख्नुहुन्छ नेपालबाट लुटेको सम्पत्ति विदेशी ब्याङ्कहरूमा राख्नुहुन्छ विदेशमा लगानी गर्नुहुन्छ उसले नेपालीलाई नै लुटिरहेको र नेपालीलाई लुट्ने नेपालको नेता हुन सक्दैन त्यसै कारणले ले म त कहिलेकाहीँ देख्छु कि कतिपय नेताका छोराछोरीहरू पनि नेपालमा राम्रो अवसर पाए पनि विदेशको ग्रिन कार्ड र पिआर बचाउनको निम्ति चाहिँ नेपाल छोडेर भागिरहेको स्थिति पनि देख्छु तपाईँले बडो महत्त्वपूर्ण कुरा भन्नुभयो को नेता छ जसको छोराले नेपालमा राम्रो अवसर पाउँदा पाउँदै ग्रिन कार्ड बचाउनको लागि विदेशी हो मैले त एकजना राष्ट्रिय पार्टीका ठुलै नेताको छोरा देखेँ आफू सरकार हुँदाखेरि महिनाको 1.5 लाख रुपियाँ तलब चाहिँ लिने 1.5 लाख जति महिनाको तलब लिने अरू स्रोतभन्दा अझै बढी चाहिँ आम्दानी हुन्थ्यो एक्लो छोरा तर जब मैले डिबिपिआर ग्रिन कार्डको कुरा पारित गरेँ त्यसपछि नेताले आफ्नो छोरालाई पनि देशप्रति जिम्मेवार बनाउला भनेको त अनि चाहिँ कानुनी रूपमा चाहिँ जब संविधानमा को 291 धारामा मा कसैले नियुक्त हुन निर्वाचित हुन वा मनोनित हुन चाहिँ निषेध गरिएको को गैर आवासीय अनुमति लिएको अवस्थामा चाहिँ रहन सक्दैन भने जब संविधानमा पारित भयो त्यसपछि फुत्त नेपालको जागिर छोडेर विदेशतिर रवाना भए अब फेरि अलि दिनपछि स्वदेशमा आएर राम्रो पद खोज्यो भने अनि ती नेताले चाहिँ देशै बनाउनको निम्ति मेरो छोरा पनि विदेशै गएको म त देशमै थिएँ नि भनेर चाहिँ भन्ने हो भने यस्ता नेताहरूबाट देश बन्दैन को नेता हुनुहुन्छ उहाँ अब चाहिँ म नाम चाहिँ अहिले म नभनौँ तर राष्ट्रिय पार्टीको अझै भन्ने हो भने अहिले सत्ताधारी पार्टीकै एकजना वरिष्ठ नेता अझै भन्नुहुन्छ भने प्रधानमन्त्रीमा पटक पटक प्रतिस्पर्धा गर्ने नेताकै छोरा हुनुहुन्छ उहाँको छोरा गरिबी निवारण कोषमा जागिरी हुनुहुन्थ्यो हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी हो अब मबाट नाम नभनाउनुहोस् तर खोजी गर्नुहोस् नेता चाहिँ हो रामचन्द्र पौडेल हो कि होइन भनेर मैले सोधेँ त अब मेरो विचारमा पौडेल थर्कै हुनुभएकोले गर्दाखेरि गरिबी निवारण कोषमा चाहिँ उहाँकै छोरा थियो भने मेरो अनुभूति हो भनेको यहाँ 1.5 लाख तलब हुँदा पनि ग्रिन कार्ड बचाउनको लागि उहाँ बाहिरिनुभयो यो अथेन्टिक कुरा हो उहाँ छोडेर जानुभयो नि त छोडेर जानुभयो विदेश जानुभयो यो त सत्य कुरा हो नि त त्यस कारणले म भन्छु देशप्रति माया नहुने कुनै नेताले पनि यो देश बचाउँदैन कुनै नेताले पनि देश बचाउँदैन र अलिकति आफ्नो शक्तिमा भएको बेलामा आँट गर्न नसक्ने अनि कुनै प्रभुको सामुमा देशको सार्वभौमिकता स्वतन्त्रता भौगोलिक अखण्डतालाई पनि ध्यानमा नदिइकन निजी स्वार्थको निम्ति पद पैसाको निम्ति नेता बन्नको निम्ति प्रधानमन्त्री बन्नको निम्ति मन्त्री बन्नको निम्ति यदि कसैलाई पुज्छन् भने अरूलाई पुज्छन् भने नेपालीलाई पुजेको म ठान्दिनँ र नेपालको सपना विपना ती नेताले देख्छन् भने मैले ठान्दै ठान्दिनँ त्यस कारणले गर्दा म त गौरवको साथ भन्छु मनैदेखि भन्छु दिलैदेखि भन्छु म नेपाली हुँ मलाई गौरव लाग्छ कसैले भन्छन् तपाईँ कालो हुनुहुन्छ हो म कालो छु म मधेसी पनि हुँ तर पहिला म नेपाली हुँ नेपालको रक्षाको निम्ति नेपालको समृद्धिको निम्ति नेपालीको सुखी जीवनको निम्ति नेपालको विकासको निम्ति नेपालको भौगोलिक अखण्डताको रक्षा गर्नको निम्ति नेपालको स्वतन्त्रताको रक्षा गर्नको निम्ति नेपालीको मान र नेपालीको शानको निम्ति
म अन्तिम दमसम्म पनि म लागिराख्नेछु। तपाईँको यो मर्मस्पर्शी अभिव्यक्ति र केही बडो महत्त्वपूर्ण खुलासासँगै अर्को प्रश्न पनि उठ्छ कि तपाईँ एउटा कम्युनिस्ट हुनुको नाताले तपाईँको हरेक कार्यक्रममा एउटा गीत बज्छ, हामी अन्तर्राष्ट्रिय जाति हौँ, हाम्रो कुनै जात हुने छैन, तर एउटा कुनै नेपाली अवसरका लागि अथवा कुनै परिवेशमा ग्रिन कार्ड लिन्छ, उसको देशमा कुनै दायित्व छैन भने त्यसलाई पनि तपाईँ गाली गर्दाखेरि तपाईँको सिद्धान्त विपरीत भयो कि होइन? हामी चाहिँ यो संसार समाप्त होस् भन्ने चाहँदैनौँ, संसारमा सबै सुखी सम्पन्न होस् भन्ने चाहन्छौँ। अझै खोजी भइरहेको छ कि अर्को ग्रहमा पनि जीवन छ कि भनेर खोजी भइरहेको छ, त्यो एउटा बाटो हो। तर चारैतिर भौँतारिने, आफ्नो ठाउँमा सिन्को नबाँच्ने, चारैतिर भौँतारिने, आफ्नो ठाउँमा सिन्को नबाँच्ने, अनि सिन्को नबाँच्नेबाट के आशा गर्ने? त्यस कारणले म भन्छु, अहिले पहिलो एक समय थियो नेपाल यति समृद्ध थियो कि भोटसँग पनि लडाइँमा जितेर भोटबाट नेपालले रोयल्टी लिन्थ्यो, रोयल्टी लिन्थ्यो। एक समय थियो कि हाम्रो दुई तिहाई भूभाग हामी ब्रिटिसको कारणले गर्दाखेरि अहिले भारतमा मिसिएको छ, भारतमा मिसिएको छ, दुई तिहाई भूभाग गएको छ सुगौली सन्धिको कारणले गर्दा। आज हेर्नुहोस् त, दक्षिण कोरिया 1956 नेपालबाट चामल, नेपालले दानमा चामल दिएर हामीभन्दा पनि गरिब रहेको अवस्था थियो। अहिले दक्षिण कोरियामा कामको निम्ति जान खोज्दा हाम्रो दशरथ रङ्गशालामा लाठीचार्ज हुन्छ युवाहरू जानको निम्ति। किन भन्दाखेरि दक्षिण कोरियाली नेताहरूले, जनताले एक भएर देश विकास गरे, खाडीका मुलुकहरूमा आएर उनीहरूले खाडीको मुलुकहरूमा श्रम गरेर पुँजीको निर्माण गरेर आज समृद्ध मुलुक बने। तर हामी समृद्ध, प्रकृतिले हामीलाई सब थोक दिएको छ, हामी कसको गाथा गाउँदै विदेशमा पहिचान दिन्छौँ? गौतम बुद्धको त्याग र समर्पणको परिणाम, अनि प्रकृतिले दिएको सगरमाथाको हामी उ गर्छौँ। तर अहिले देशले त्याग र समर्पण खोजिरहेको छ कि छैन त पहिलो कोबाट खोज्छ भन्दा त पहिलो अगुवाबाट खोज्छ। देशको नेतामा त्याग र समर्पणको भावना भएन भने उसले कसरी नेतृत्व गर्छ? या त देश नेताको भोगी, तर तपाईँले आम रूपमा नेताको मात्र होइन, मैले आम रूपमा पनि नेपालीलाई मैले भनिरहेको छु, र म मन्त्री भएकै बेलामा भने यो मुलुकलाई 10 वर्षमा सम्पूर्ण युवा फर्कायौँ भने समृद्धिको बाटोमा युवाले काम गर्न थालेपछि 20 वर्षमा यो मुलुकबाट अरूले दान लिन्छ, नेपालले कसैसँग दान माग्नु पर्दैन, नेपालले दिन्छ, दिन्छ। त्यो वातावरण बनाउने र युवाहरू फर्काउने परिवेशमा नेतृत्व गर्नुपर्छ। तर छोरा पठाउँदैछन्, हो अब चाहिँ नेपालमा भविष्य नदेखेर विदेशमा छोरा पठाउने, छोरी पठाउने, श्रीमती पठाउने, अधिकांश आफ्नो पनि भाग्ने। तपाईँकै पार्टीको अधिकांश नेताका छोरा विदेशमा छन्। म जसको होस्, जसको होस्, जसको कुनै नेता नेपालीको, मैले भन्दै आएको छु, नेपालमा जन्मेर मात्र कर्तव्य पुरा हुँदैन, कर्तव्य पनि पुरा गर्नुपर्छ। कर्तव्य पुरा नगर्ने चाहिँ कागजमा नागरिकताको खोस्टो खोजेर हुँदैन, भावनामै खोज्नु। जसका छोराछोरी विदेशमा छन्, सुरक्षित हिसाबले विश्वविद्यालय पढेका छन् अथवा जागिरे छन्, तिनीबाट शासित अभागी नागरिक हौँ हामी। हो, पढ्न जान सक्छन्, घुम्न जान सक्छन्, तर पढेर फर्किनु सेवा नेपालमै गर्नुपर्छ, घुमेर आउँदाखेरि त्यहाँ सिकेको कुरा नेपालमै प्रयोग गर्नुपर्छ है। तर कुनै नेताले मेरो छोराछोरी उतै रहन्
मैले विदेशकै वृद्ध भत्ता लिऊँ, मै ग्रीन कार्ड बचाइ राखौँ, पिआर बचाइ राखौँ र म यहाँ अलिक कमजोर भयो भने भाग्ने ठाउँ बनाइ राखौँ भन्ने हो भने ती नेता कुनै पनि पार्टीमा छन् भने या आफ्नो गाउँ टोलमा पनि छन् भने देशमा मात्र होइन गाउँ टोलमा पनि छन् भने नगरमा पनि छन् भने ती सबैलाई नेता मान्न छोडिदिनुहोस्. नेता मान्न छोडिदिनुहोस्. एमालेकै हुन् भने पनि एमालेकै हुन् भने पनि छोडिदिनुहोस्. अब भर्खरै मात्रै कर्मचारी दिवस सकिएको छ, तपाईँ प्रशासन मन्त्री भइसकेको मान्छे, यो अहिलेको जुन प्रशासन संयन्त्र छ नि त्यो कति सहयोगी र विकासमुखी छ, यसमा केही सुधार्नुपर्ने पक्ष छ? हो, नेपालको प्रशासनको क्षमता चाहिँ अन्तर्राष्ट्रिय स्तरको छ. तर के भएको छ भने प्रशासन हामी केटाकेटीमा देख्छौँ नि जुक्का लागेपछि पेटमा चाहिँ राउन्ड वर्म टेप वर्म के लागेपछि भुँडी मात्रै बढ्छ, टाउको सानो हुन्छ, खुट्टा सानो हुन्छ, अनि रोगी भइएछ भनेर अनि उपचार गराइन्छ, अनि दिशाबाट चाहिँ के निक्लिन्छ भने औषधिले काम गरेपछि जुकाको मुस्लो निक्लिन्छ, टेप वर्म निक्लिन्छ, अनि मान्छे चाहिँ पेट चाहिँ सानो हुन्छ, अनि चाहिँ टाउको र हात खुट्टा चाहिँ बढ्छ, स्लिम हुन्छ. नेपालको प्रशासनलाई स्लिम बनाउनु जरुरी छ, स्लिम बनाउनु जरुरी छ. आत्मगौरव बनाउने त कुरा छँदैछ, प्रविधियुक्त क्रियाशील पनि बनाउनु पर्ने हुन्छ. धेरै चाहिँ आफ्नै जिउ चाहिँ भारी भयो भने के हुन्छ, त्यतिखेर अल्छी लाग्छ, काम नगरौँ नगरौँ लाग्छ, अनि ठग्न मन लाग्छ, अनि खाली के हुन्छ भने भोक चाहिँ धेरै लाग्छ. अहिले कर्मचारीलाई भोक धेरै लागेको छ, भोक पनि लागेको छ, काम पनि छैन, अनि चाहिँ जनताले सेवा पाइरहेको छैन. त्यस कारणले कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त, सेवाग्रही, जनतामुखी, राष्ट्रप्रति समर्पित, इमान्दार र जहिले पनि उत्साही सकारात्मक सोच राख्ने बनाउनु जरुरी छ. हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ. हस्, धन्यवाद, मलाई बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभएकोमा आभार प्रकट गर्छु.